सब्स्क्राइब गर्नुस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिपमा। आजको यस भिडियोमा तपाईलाई म लोगो कसरी डिजाइन गर्ने भन्ने बारेमा बताउन गइरहेछु। तपाईहरुले अनलाइनमा फ्रीमा लोगो डिजाइन गर्न सक्नुहुन्छ। त्यो पनि कुनै ग्राफिक डिजाइनका सफ्टवेयरहरु बिना तपाईले अनलाइनमा एकदम सजिलो तरिकाले 2 मिनेटमै लोगो डिजाइन गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ। त्यो साइटको नाम छ flamingtext.com भन्ने। तपाईले साइटको लिंक डिस्क्रिप्सनमा भेट्नुहुन्छ। त्यहाँबाट तपाईले डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ भने तपाईले यसलाई गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। मैले गुगलमा सर्च गरेर देखाएको छु तपाईले यसको होम पेज यहाँनिर पहिलो लिंक आउँछ। तपाईले पहिलो लिंकमै क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरेपछि तपाईले यसमा कुनै अकाउन्ट क्रिएट गरिराख्नु पर्दैन। तपाईले यदि अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने तपाईले यहाँ अकाउन्ट क्रिएट गर्ने अप्सन पनि पाउनुहुन्छ। तपाईले यहाँबाट अकाउन्ट क्रिएट पनि गर्न सक्नुहुन्छ। यदि तपाई अकाउन्ट क्रिएट नगरिकन युज गर्न चाहनुहुन्छ भने पनि यसलाई तपाईले युज गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न किसिमको लोगो डिजाइनहरु यहाँ दिएको छ। तपाईले कुनै पनि किसिमको लोगो डिजाइन यहाँ युज गर्न सक्नुहुन्छ सजिलोसँग। तपाईलाई यहाँनिर विभिन्न 37 पेजसम्म लोगो डिजाइनहरु छन्। तपाईले सबै लोगो डिजाइनहरु हेरेर तपाईले छान्न सक्नुहुन्छ। यहाँनिर म एउटा लोगो डिजाइन छान्न गर्छु तपाईहरुले एक्जाम्पलको लागि। जस्तै यो वाटर अथवा यो रुम भन्ने पनि छ यहाँनिर। त म यसलाई क्लिक गर्दैछु। यसमा पनि विभिन्न किसिमको डिजाइनहरु तपाईले यहाँ तल पाउन सक्नुहुन्छ। विभिन्न प्रकारका यहाँनिर टेक्स्टहरु छन्। तपाईले कुनै पनि किसिमको टेक्स्ट युज गर्न सक्नुहुन्छ। त्यहाँनिर एडिट लोगो भन्ने अप्सन छ। तपाईले लोगो डिजाइन गर्नका लागि तपाईले आफ्नो टेक्स्ट लगाउनु पर्ने हुन्छ। आफ्नो फन्ट आफ्नो कलर युज गर्नका लागि तपाईले यहाँ एडिट लोगो भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यसमा क्लिक गर्नेबित्तिकै यहाँनिर तपाईले यहाँ नाम लगाउन ठाउँ आउँछ। किनकि तपाईहरुले डिफल्टमा उले आफ्नो नाम दिएको छ। तपाईले यही नाम आफ्नो लोगोमा युज गर्न सक्नुहुन्न। तपाईले आफ्नो नाम युज गर्नु पर्दैन। यहाँ तपाईले नाम चेन्ज गर्न सक्नुहुन्छ। त्यही मेरो च्यानलको नेम छ एन्टिटी भन्ने। मैले सेट गरेको छु। अब यो अटोमेटिक यहाँनिर यो टेक्स्ट चेन्ज हुन्छ। मेरो टेक्स्टको नाम यहाँ लेखिकन आइसकेको छ। तपाईले यहाँनिर फन्टको साइज घटाउन बढाउन सक्नुहुन्छ। यहाँनिर तपाईले फन्टको टाइप घटाउन बढाउन सक्नुहुन्छ। कुनै पनि किसिमको फन्ट तपाईले युज गर्न सक्नुहुन्छ। यहाँबाट मैले डिफल्ट छोडिदिएको छु। तपाईले एडभान्समा गएर यहाँनिर विभिन्न किसिमको साइज र शेपहरु कम बेसी बनाउन सक्नुहुन्छ। यहाँ विभिन्न किसिमको अप्सनहरु छन्। तपाईले कुनै पनि किसिमको अप्सन चुज गर्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँनिर स्याडो भन्ने तपाईले यहाँ स्याडो चेन्ज गर्न सक्नुहुन्छ। स्याडो यहाँनिर ब्ल्याक छ। तपाईले अरू नै किसिमको कलर पनि यहाँबाट युज गर्न सक्नुहुन्छ। मैले अहिले ब्ल्याक नै छोडेको छु किनकि ब्ल्याक पनि म्याचिङ गरिरहेको छ। अब तपाईले ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड कस्तो किसिमको राख्ने हो। अहिले व्हाइट ब्याकग्राउन्ड छ। तपाईले अरू कलर यहाँ चुज गर्न सक्नुहुन्छ। रातो, हरियो कुनै पनि किसिमको कलर तपाईले चुज गर्न सक्नुहुन्छ यहाँबाट। यसरी तपाईले आफूले इच्छा पर्ने अनुसारको तपाईले अक्षरको टेक्स्टको डिजाइन गर्न सक्नुहुन्छ। तपाईले कम्प्लिट डिजाइन सक्नुहुन्छ भने यहाँनिर नेक्स्ट भन्ने अप्सन पाउनुहुन्छ। तपाईले नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेपछि तपाईले अब यसलाई डाउनलोड गर्ने हो कि सेभ गर्ने हो कि फेसबुकमा पब्लिश गर्ने हो कि विभिन्न यहाँनिर अप्सन पाउनुहुन्छ। तपाईले देख्नु भएको छ एडिट लोगो छ। तपाईले यदि तपाईलाई कुनै कम्युनिटी लाग्यो भने तपाईले फेरि पनि यसलाई एडिट गर्न सक्नुहुन्छ। यो अप्सनमा गएर तपाईले फेसबुकमा शेयर गर्न सक्नुहुन्छ। तपाईले आफ्नो वेबसाइट र ब्लगको लागि HTML कोड यहाँबाट लिन सक्नुहुन्छ। यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यहाँबाट सेभ गर्न सक्नुहुन्छ। हामीले डाउनलोड गर्ने भएको कारण तपाईलाई म डाउनलोड गर्न देखाइरहेको छु। तपाईले डाउनलोड गर्ने अप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यहाँ क्लिक गर्ने डाउनलोड सुरु हुन्छ। तपाईले देख्नु भएको छ हाम्रो डाउनलोड सुरु भएछ र हाम्रो डाउनलोड यहाँबाट ओपन गर्न सक्नुहुन्छ। मैले ओपन गरेको छु। हाम्रो डिजाइन आइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ हामीले गरेको डिजाइन यही हो। तपाईले यो लोगोलाई आफ्नो कम्पनी अथवा आफ्नो युट्युब च्यानल अथवा आफ्नो ब्रान्डको लागि युज गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि किसिमको लोगो यसमा डिजाइन गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईहरुले भिडियो हेर्नु भएकोमा। लाइक गर्न नबिर्सनु, सब्स्क्राइब गर्न नबिर्सनु होला। जय नेपाल।